एपिसोड 17, 18 र 19 बाट हामीले एमाजोन अल्गोरिदम र एमाजोन सर्च इन्जिन भनेको के हो र किन प्रडक्ट लिस्टिङ गर्दा फेरि प्रडक्ट डिस्प्ले फोटो, प्रडक्ट टाइटल र प्रडक्ट क्याटेगोरी जस्ता लिस्टिङ टुल्सहरू हाम्रो सेल्स बढाउनको लागि कति धेरै इम्पोर्टेन्ट छ भन्ने बारेमा हामीले कुरा गरेको थियौँ। आज म प्रडक्ट लिस्टिङको नै अर्को इम्पोर्टेन्ट टुलको बारेमा कुरा गर्न गइरहेको छु, जसले तपाईँको सामानलाई एमाजोन सर्च इन्जिनको पेजेसहरूमा बढीभन्दा बढी तरिकाले तपाईँको सामानको एक्सपोजर र डिस्कभर एबिलिटी बढाउनको लागि तपाईँलाई मद्दत गर्नेछ। र यो टुलको नाम हो प्रडक्ट भेरिएसन टुल, जुन सबै सेलरहरूको लागि काम लाग्न पनि सक्छ र नलाग्नु पनि। र यदि काम लाग्छ भने चाहिँ यो टुलले नयाँ सेलरहरूको प्रडक्ट एक्सपोजर र डिस्कभर एबिलिटीलाई बढाउन एकदमै धेरै मद्दत गर्नेछ। अब प्रडक्ट भेरिएसन टुल के हो र यो कसरी काम गर्छ भन्ने कुरालाई हामी जानौँ। मानौँ कि तपाईँ एउटा सर्ट बेच्न खोजिराख्नु भएको छ, जसको 6 फरक फरक कलर र 5 फरक फरक साइजहरू छ। प्रडक्ट भेरिएसन टुलले तपाईँलाई यो तपाईँले बेच्ने सर्टको 6 कलर र 5 साइजेसलाई पनि एउटै लिस्टिङमा समावेश गर्न तपाईँ सक्नुहुनेछ, जुन कुराले तपाईँको प्रडक्ट लिस्टिङ गर्दाखेरि लाग्ने तपाईँको कम्ती समय नि बचाइदिने गर्छ र एमाजोनमा तपाईँले बेच्ने सामानको एक्सपोजर पनि। अब प्रडक्ट भेरिएसन टुलले एमाजोनमा तपाईँको यस्तो खाले सामानहरूको एक्सपोजर र डिस्कभर एबिलिटी बढाउन कसरी मद्दत गर्छ भनी हामी जानौँ। उदाहरणको लागि तपाईँसँग सर्ट छ जुन चाहिँ 5 कलर्सहरूमा तपाईँसँग स्टकमा छ, जो कि ब्ल्याक, व्हाइट, रेड, ग्रिन र ब्लू कलर्सहरूमा एभाइलेबल छ, र जसको प्रडक्ट लिस्टिङ चाहिँ तपाईँले एमाजोनमा प्रडक्ट भेरिएसन टुल प्रयोग गरेर आफ्नो प्रडक्टलाई लिस्ट गरेर लाइभ नै गर्नु भइसकेको छ भने, यदि यस्तो बेलामा कुनै एमाजोनको बायरले स्पेसिफिकली कलर मेन्सन गरेर तपाईँको सर्टवाला सामानलाई एमाजोनमा खोज्छ भने, यस्तो बेलामा तपाईँको सामानलाई एमाजोन सर्च इन्जिनले देखाउने चान्सेसहरू बढी हुन गर्दछ। किनभने एमाजोनको धेरै जस्तो सेलरहरू तपाईँको ब्रान्डको सर्ट बेचिरहेको भए नि पुरै 5 कलर भेरिएसनमा चाहिँ बेचिरहेको नहोला, जुन कुराले तपाईँको लिस्टिङलाई अरू सेलरमाथि एडभान्टेज दिने काम गर्दछ। कस्टमरहरू थरीथरीका हुने भएर उनीहरूको प्रडक्टमा कलर च्वाइसेसहरू पनि सधैँ फरक फरक नै हुने गर्दछ। जस्तो कि कोही आइफोन ग्रिन कलरमा किन्न चाहन्छ भने कोही पिङ्कमा, त कोही ब्लूमा, त कोही ब्ल्याक एन्ड व्हाइटमा। सो यस्तो बेलामा तपाईँ एउटा सामानलाई एमाजोनमा लिस्टिङ गर्नुहुन्छ जुन चाहिँ डिफ्रेन्ट कलर्स वा साइजेसमा एभाइलेबल छ भने, तपाईँको सामानलाई बढीभन्दा बढी एमाजोन सर्च इन्जिनले देखाउने प्रोबेबिलिटी नि यस्तो बेलामा निकै नै बढ्न जान्छ। जस्तो कि यदि कस्टमरले ब्लू कलर सर्ट साइज XL भनी एमाजोनको सर्च इन्जिनमा आफूलाई चाहिएको सामान खोज्छ भने, यस्तो बेलामा धेरै जस्तो टाइममा एमाजोनले अरू सेलरको प्रडक्ट लिस्टिङलाई नदेखाएर तपाईँको लिस्टिङलाई देखाउनेछ, किनभने तपाईँसँग ब्लू कलरको सर्ट भनेर नि सामानलाई एमाजोनमा लिस्टिङ गर्नुभएको छ र बायरले स्पेसिफिकली खोजिरहेको साइज नै तपाईँले आफ्नो प्रडक्ट लिस्टमा युज गर्नुभएको छ। तर फेरि मानौ कि बायरले अब सर्ट त साइज XLवाला नै खोजिरहेको छ तर कलर ब्लू नभएर पिङ्क छ भने चाहिँ, यस्तो बेलामा एमाजोनले तपाईँको सामानलाई नभएर अरू नै सेलरको सामानलाई एमाजोनको सर्च इन्जिन पेज अगाडि देखाउनेछ, किनभने तपाईँसँग पिङ्क कलरको सर्ट तपाईँले एमाजोनमा लिस्टिङ गरेर बेचिराख्नु भएको छैन तर बाँकीहरू सेलरले पिङ्क कलरको सर्टलाई बेचिरहेको छ, जबकि उनीहरूको सर्टको र तपाईँको सर्टको सामानको ब्रान्ड एउटै नै हो। सो जरुरी छैन कि तपाईँले एमाजोनमा बेच्ने हरेक सामानहरूको प्रडक्ट भेरिएसन हुन्छ भनेर, तर यदि तपाईँ एमाजोनमा यस्तो प्रडक्टलाई लिस्टिङ गर्नुहुन्छ जसको प्रडक्ट भेरिएसन्स धेरैभन्दा नि धेरै छ भने चाहिँ, यसले तपाईँले क्रिएट गर्नुभएको प्रडक्ट लिस्टिङलाई फ्युचरसम्म नि पावरफुल राख्न तपाईँलाई मद्दत गर्नेछ, किनभने तपाईँको लिस्टिङले बायरको धेरै अप्सन्स र च्वाइसेसहरूलाई कभर गरिरहेको छ, जसको कारणले गर्दा बायरले तपाईँको सामानलाई नकिने नि तपाईँको लिस्टिङलाई बढीभन्दा बढी क्लिक गरेर तपाईँको लिस्टिङलाई एमाजोनको सर्च इन्जिन पेजेस अगाडि ल्याउन निकै नै मद्दत गर्नेछ। मैले अगाडिको एपिसोडमा भनेको जस्तै म एमाजोन FBAमा सामान पठाउँदा फेरि यो पनि कुरालाई त्यही भएर नै ध्यानमा राख्ने गर्छु कि मैले नेपालबाट वा इन्डियाबाट वा ड्रप सिपिङ युज गरेर मगाइरहेको सामानहरूमा कति प्रडक्ट भेरिएसन्सहरू एभाइलेबल छ भनेर। जति धेरै मसँग प्रडक्ट भेरिएसन्स र कलर र साइज अप्सन्सहरू भयो, त्यति नै मैले एमाजोनमा आफ्नो लिस्टिङको डिस्कभर एबिलिटी चान्सेस पनि मैले एमाजोनमा बढाउन पाएँ, र त्योभन्दा पनि यदि मैले गरेको लिस्टिङ एमाजोनमा हिट हुनेछ भने मैले लिस्टिङ गरेको प्रडक्टमा म फ्युचरमा सकभर झनभन्दा नि झन कलर र साइज अप्सन्सलाई इन्ट्रोड्युस गरेर म आफ्नो एक्जिस्टिङ लिस्टिङलाई पावरफुल बनाएर यसको एक्सपोजरलाई अझ बेसी भन्दा नि
बेसी बढाउन मेरो कोसिस रहनेछ। तर एउटै टेक्निक सबै प्रडक्ट भेरिएसन्स र सबै सामानहरूमा लागु कहिले पनि हुँदैन। सो आफूले सिलेक्ट गर्नुभएको प्रडक्टमा राम्रो स्टडी गरेर मात्र यस्तो टेक्निकहरूलाई आफ्नो बिजनेस ग्रोथ र एक्सपान्सनको लागि युज गर्नुहोला। किनभने बिजनेस भन्ने चिज धेरै नै अनप्रेडिक्टेबल हुन्छ र सानो सानो कुराले पनि तपाईँको बिजनेस वा प्रफिट हुनेछ वा लस भन्ने कुरालाई सधैँ डिटर्माइन गरि नै राख्ने भएको भएर केयरफुल प्लानिङ र अब्जर्भेसनको साथ मात्र यस्तो टेक्निक र स्ट्राटेजीको उपयोग र प्रयोग गर्न सबै नयाँ र पुरानो सेलरहरूलाई बेस्ट हुनेछ। यो सबै प्रडक्ट लिस्टिङ टुल्सहरू टुल्स नै भए नि हतियारलाई राम्रोसँग यदि चलाउन जानिएन भने यसले चलाउने मान्छेको हात र शरीर पनि काट्न सक्छ भन्ने कुराले हामीले सधैँ जानिराख्न एकदमै जरुरी छ। बिजनेसमा तपाईँको क्यालकुलेसन एक दुईवटा कुराले मात्र पनि भुलचुक हुन्छ भने यो कुराले कुन बेलामा तपाईँलाई लस गराउन सक्छ भनेर कसैले पनि कहिले पनि प्रेडिक्ट गर्ने क्षमता कोहीसँग नि हुँदैन। सो एमाजोनमा यदि तपाईँ नयाँ सेलर हुनुहुन्छ र आफ्नो बिजनेसलाई स्टार्टअप गर्न खोजिराख्नु भएको छ भने एमाजोन प्लेटफर्मको बारेमा सबै कुरा जानेर मात्र यो कुरामा हात हाल्नु होला भनेर म अन्तिममा तपाईँहरूलाई एडभाइस दिनेछु। एपिसोडलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।